नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तोता सुभाष खनाल आइसकेको छु। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ। टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुसेलीमा हामीसँग विभिन्न सिर्जना क्षेत्रका व्यक्तित्वहरू रहनुहुने गर्छ। आज पनि मसँग हुनुहुन्छ कवि, लेखक, प्रलेसका पूर्व महासचिव आरएम डङ्गोल। उहाँसँग कुराकानी गर्नेछु। आरएम डङ्गोल 2036 साल भाद्र 12 गते नुवाकोटमा जन्मिनुभएका व्यक्तित्व हुनुहुन्छ। उहाँको कविता सङ्ग्रहहरू राशिफल हेरिरहेको मान्छे 2056, 10 गजा वारी 2063, 14 वर्षपछि 2071 र यतै कतै 2077 प्रकाशित छ। उहाँ लेखनमा निरन्तर क्रियाशील हुनुहुन्छ। यतिखेर म कवि, लेखक, प्राध्यापक आरएम डङ्गोलसँग जोडिन चाहन्छु। यतिखेर मसँग हुनुहुन्छ कवि आरएम डङ्गोल, प्रगतिवादी कविता लेखनमा लामो समयदेखि क्रियाशील कवि व्यक्तित्व आरएम डङ्गोलसँग कुराकानी गर्न लागिरहेको छु। तपाईलाई स्वागत छ कार्यक्रममा। धन्यवाद सुभाषजी। हामी टिमको कार्यक्रम सिर्जनाका सुसेलीमा छौँ र आज तपाईसँग कुराकानी हुँदैछ। यो समय अलिकति जटिल छ। परिस्थिति एउटा कोभिड-19 एउटा संक्रमणको समयमा हामी रहेका छौँ र सबै प्रायश आइसोलेसन तथा आफ्नै घरभित्र प्राय सीमित हुनुहुन्छ। यस्तो परिस्थितिका बीच एउटा कवि लेखक कस्तो मानसिक यात्राबाट गुज्रिदो रहेछ, अलिकति अनुभवका लागि आग्रह गरे। मेरो वैयक्तिक अनुभूति चाहिँ साह्रै तिक्त रह्यो सुभाषजी। यो बिचमा हामीले कल्पनै नगरेको त्रासद हामीले भोग्न बाध्य भयौँ। हामीले भनेको हामी नेपालले मात्र होइन, विश्वका सम्पूर्ण मानव जातिले नै यो त्रासद भोगिरहेको अवस्था हो। अझ व्यक्तिगत रूपमा चाहिँ मेरो घरमा मेरो बुबा यही बिचमा जेठको 13 गते उहाँलाई ब्रेन ह्यामरेज भयो। त्यति बेलामा हस्पिटल लाने अवस्था पनि भएन, किनभने कोभिडको त्यो एक खालको अप्ठ्यारो अवस्था थियो। अनि बुवाको जुन छटपटी थियो, त्यो ब्रेन ह्यामरेज हुँदाखेरि मस्तिष्कमा जमेको रगत त्यो सफा पार्नको लागि लगाइएको समय, अनि त्यो बेलाको दौडधुप, डक्टरहरूको चाहिँ यो चापाचाप, यसले व्यक्तिगत जीवनमा मलाई भन्नुहुन्छ भनेदेखि साह्रै दुःखदायी रह्यो यो क्षण मैले मेरो भोगाइमा। तर आम मान्छेले अहिले भोगिरहेको एउटा कुरा के छ भन्दाखेरि हेर्नुहोस् न, अब कहिले खोल्ने कहिले बन्द गर्ने अवस्था, कहिले अलिकति मान्छेहरूको चाहिँ सङ्क्रमण दर अलिक कम जस्तो देखिने, कहिले बढी देखिने अवस्था। यसले केही पनि भन्न नसकिने, कहाँ पुर्याउने हो, संसारलाई कहाँ पुर्याउने हो, हामी कहाँ जाँदैछौँ भनेर केही पनि भन्न नसक्ने अवस्था। यस्तो अन्यलग्रस्त अवस्थामा हामी पुगेका छौँ। यो सबै आम मान्छेको सामूहिक भोगाइ नै हो जस्तो लाग्छ सुभाषजी मलाई। सामूहिक रूपमा एउटा समस्याको पाटो रह्यो, साथै तपाईँ आफू पनि एक ढङ्गले मानसिक पीडाको अवस्थाबाट गुज्रिनु भयो, त्यस हिसाबले पनि अलिकति गाह्रो भयो भन्ने कुरा सेयरिङ गर्नुभयो। मैले बिचमा रचना कस्तो गर्नुभयो भन्ने कुरालाई धेरै ध्यान दिइनँ। यस हिसाबले तपाईँ आफै एक ढङ्गले बुवाको उपचारमा पनि केन्द्रित रहनुभयो भन्ने कुरा रह्यो। यतिखेर एउटा रचना सुनौ, त्यसपछि फेरि हामी थप वार्तामा अगाडि बढ्छौँ। हुन्छ, म सुरुमै एउटा कविता सुनाउँछु। इच्छा पत्र शीर्षकको कविता सुनाउँछु। इच्छा पत्र यो पछिल्लो कविताहरू नै हो। हजुर। उसको लागि लेख्नु छ एउटा सुन्दर कविता। उसको लागि लेख्नु छ एउटा सुन्दर कविता। कविताको लागि सुहाउँदो रङ छान्नु छ, मिठो स्वाद चयन गर्नु छ, एक अर्कासँग मृदु स्पर्श गर्नु छ कविताका माध्यमबाट। अरूहरू चाहिँ लाममा लामो लाम भएर कागजको पाना पानामा थोपा थोपा मसीका थोपाहरू पोख्नु छ र बनाउनु छ कविताको सुन्दर चित्र। मान्छेहरूलाई भेट्नु छ, गुनासो सुन्नु छ, दुखेसो पोख्नु छ, उनीहरूकै शब्द सापट्टि लिएर उनीहरूका लागि सुन्दर कविता लेख्नु छ। स्वप्न क्षितिजमा पोखेका घामका छिटाहरू बटुल्नु छ, निधारबाट ओझेल परेका रुख बुट्यानका छायाहरू पछ्याउनु छ, गोडमेल गर्नु छ इच्छा आकांक्षाका थुम्का थुम्की पाखा पखेराहरू। हलो, कुटो, कोदालो, हँसिया, हथौडा, सलाइको बट्टा,
साँचोको जुत्ता, काङ्गियो वा माटोको घैँटो, गाई गोरुको बथान, साइकल, चर्खा, एउटा मानिसका लागि चाहिने र उसले आर्जन गरेका यस्तै यस्तै श्री सम्पत्तिहरू सबै उनीहरूलाई नै जिम्मा लगाउनु छ। एउटा सुन्दर कविताको लागि चाहिने उत्साहका रङहरू, इच्छा आकांक्षाका तस्बिरहरू, हर्ष खुसीका शब्दहरू साटासाट गरेर लेख्नु छ कविताको इच्छा पत्र, लेख्नु छ कविताको इच्छा पत्र। धन्यवाद। लेख्नु छ कविताको इच्छा पत्र। सुन्दर कविता वाचन गर्नुभयो, यस निम्ति धन्यवाद। पछिल्लो समय तपाईँ केही समय अगाडिसम्म प्रगतिशील लेखक सङ्घको महासचिव पनि हुनुहुन्थ्यो र पछिल्लो समय जसरी कम्युनिस्ट मुभमेन्ट चाहिँ एउटा स्खलनको मोडमा गइराखेको छ, प्रगतिशील लेखन अथवा प्रगतिशील लेखक सङ्घलाई पनि केही साथीहरूले त्यसरी आरोपित गरिराखेको देखिन्छ। यस बीच तपाईँको धारणा चाहिँ के छ? मलाई जहिले पनि खड्किने कुरा के हो भने सुभाषजी, साहित्य चाहिँ प्रतिरोधी चेतनाको दस्तावेज बन्नुपर्छ भन्ने हो। प्रतिरोधी भन्नासाथ तपाईँ हामीले हाम्रो इच्छा आकांक्षा, हाम्रा स्वप्न होइन, त्यसमा बाधा अवरोध खडा गर्ने जुनसुकै परिस्थिति अवस्था राज्यबाट सृजित होस् या मानवीय व्यवहारबाट होइन, त्यस्तो कुप्रवृत्तिको, त्यस्तो राज्य यन्त्रणाको चाहिँ विरोधको माध्यम साहित्य बन्नुपर्छ र स्रष्टाले त्यो भूमिका निर्वाह गर्नुपर्छ भन्ने हो। अब पछिल्लो समयको कुरा गर्ने हो भने समस्याहरू राष्ट्रिय जीवनमा चुलिदो छ। हेर्नुहोस् है, समस्या समाधानको प्रयास नभएको भन्न मिल्दैन। हेर्नुहोस्, पुरै जवाबदेहीताबाट मुक्त भएको, जवाबदेहीहीन होइन, त्यो पनि भन्न मिल्दैन। तर जे जसरी प्रयासहरू गर्नु पर्थ्यो, गरिनु पर्थ्यो, त्यो प्रयासहरू नभइरहेको जस्तो अनुभूति आम मान्छेले गरिरहेको अवस्था छ। हेर्नुहोस्, सजिलो छ आलोचना गर्न, सरकारको आलोचना गर्न सजिलो छ। हेर्नुहोस्, टुडी खेलमा खानेकुरा खान लागिरहेको बेलामा संविधान दिवस मनाउँदाखेरि पुष्पवृष्टि हुन्छ। पुष्पवृष्टि चाहिँ त्यो टुडी खेलको खाना खाने लाममा पुग्छ कि आलोचना कति सजिलोसँग सठिक ढङ्गले गर्न सकिन्छ। हेर्नु न, त्यो दुईटा तस्बिर देखाएर सरकारको आलोचना गर्नलाई हामी सजिलैसँग सक्छौँ। तर एकचोटि आफ्नो जवाबदेहिताको कुरा गरौँ त, नागरिककै जवाबदेहिताको कुरा गरौँ न। कोभिडबाट बच्नका लागि हामी आफैले कति अवेरनेस चाहिँ हामीले अप्नाइरहेका छौँ, हामी आफै कति अवेरनेस अवस्थामा छौँ कि सानो एउटा भूमिका हामीले चाहिँ निर्वाह गर्न सकिरहेको छ कि छैनौँ भन्ने कुरा पनि त हो नि होइन। कारण सत्ता र सरकारतिर मात्रै चाहिँ तिर्स्याएर कमी कमजोरीको खेती गर्नुभन्दा पनि मलाई के लाग्छ भने हामीले हाम्रो दायित्व पुरा गर्नुपर्छ। सबभन्दा पहिला यदि हामीले हाम्रो दायित्व जिम्मेवारी पुरा गर्न सक्यौँ भने अनि अरूतिर तिर्स्याउने हतियारहरू तिखो बनाएर राख्नुपर्छ। त्यो निश्चित रूपमा कवि, कलाकार, साहित्यकारहरूले गर्नुपर्ने महत्त्वपूर्ण काम नै त्यो हो। प्रगतिशील लेखक सङ्घले नगरेको होइन, प्रगतिशील लेखक सङ्घले अहिले पनि त्यो प्रतिरोधी चेतना निर्माणको कामहरू गरिरहेको छ। अब परिस्थिति प्रतिकूल छ, तपाईँ हामीले अनुभूत गर्दै आइरहेका हौँ होइन। यो स्थितिमा पनि उनले भर्चुअल माध्यमबाट खास गरी आफ्नो सङ्गठनभित्र आबद्ध रहेका साथीहरूलाई एक ठाउँमा समेटेर कामहरू गर्दै आइरहेको। अस्ति भर्खर पनि असोज 6 गतिको दिन चाहिँ स्थापना दिवस, प्रलय स्थापना दिवस मनाइसकेको अवस्था छ र त्योभन्दा अगाडि यसले त्यो वैचारिकी निर्माणको लागि गरिँदै आएको परिसंवाद कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको अवस्था हो। तर यतिले पुग्दैन भन्ने लाग्छ मलाई, किनभने समेट्नु पर्ने स्रष्टाहरू एकै ठाउँमा अझै समेटिन नसकेको अवस्था छ। अनि आरोपहरू प्रत्यारोपहरू चलिरहेको अवस्था छ, किनभनेदेखि यसबाट बाहिरिनेहरूको पनि एउटा पङ्क्ति छ। अब यसभित्र कसरी उनीहरूलाई जोड्दै जाने होइन, उनीहरूको विश्वास आर्जन गर्ने, आम स्रष्टाहरू, प्रगतिशील स्रष्टाहरूलाई एक ठाउँमा जोड्नका लागि यसले खेल्नुपर्ने नेतृत्वदायी भूमिकाको बारेमा चाहिँ अर्को ढङ्गबाट विमर्श थालिनुपर्छ, चिन्तन मनन गरिनुपर्छ भन्ने लाग्छ। आत्ममूल्याङ्कन गर्नु आवश्यक छ भन्ने लाग्छ। अब यो प्रलेसको पछिल्लो समयको अधिवेशनले एक खालको विधान तय गर्यो, प्रतिबद्ध, वैचारिक रूपमा प्रतिबद्ध, योभन्दा अगाडिसम्म चाहिँ प्रतिबद्धता नहुँदाखेरि स्वतन्त्र प्रगतिशील लेखकहरूलाई पनि यसमा समावेश गर्न सकिने अवस्था थियो। पछिल्लो समय चाहिँ त्यो अवस्था रहेन, त्यसले पनि अलिकति साँगुर्यायो भन्ने खालको चिन्तन छ। यसलाई कसरी सोच्नुहुन्छ? अब यसमा चाहिँ के भने हेर्नुहोस्, म फेरि पनि एउटा कुरा जोड दिएर भन्न चाहन्छु।
हजुर लेखकहरूको प्रतिबद्ध हुनैपर्छ। लेखकहरू वैचारिक हिसाबको प्रतिबद्धता एकातिर छ होइन। हजुर म अहिले पार्टी पक्षधरताको कुरा गर्दिनँ, पार्टीहरूको कति सदस्यहरूले पार्टी सदस्यता लियो भन्नेतिर नजाउँ। लेखकहरूले कुन कुन पार्टीको सदस्यता लिएको छ भन्ने भन्दा पनि वैचारिक प्रतिबद्धताको कुरा हो। हेर्नुहोस् अहिले पनि प्रलेसलाई साँगुरो भनेर जुन साथीहरूले आरोप लगाएर त्यो एक खालको उहाँहरू बहिर्गमनमा जानुभयो, उहाँहरूले गरिरहनु भएको गतिविधि तपाईँहरूले हेर्नु, उहाँले के गर्नु भएको छ। सङ्गठनभित्र रहेर उहाँले होइन योजनाबद्ध ढङ्गले सङ्गठित ढङ्गले आवाज उठाउन सक्नु भएको भए त्यसले एउटा स्ट्रेन्थ, एउटा शक्ति, एउटा होइन ऊर्जा प्रवाह गर्न सक्थ्यो र त्यसले सबैतिर होइन चाहिँ एक खालको तरङ्ग ल्याउन सक्थ्यो भन्ने लाग्छ कि। तर अहिले छिन्न भिन्न अवस्था छ। सङ्गठन चाहिन्छ नै। हेर्नुहोस् सङ्गठनकै माध्यमबाट हो सम्पूर्ण गतिविधिहरू सञ्चालन गर्ने। सङ्गठन विहीन कोही पनि रहन सक्दैन। अब सङ्गठन भन्नासाथ तपाईँले सङ्गठनको स्वरूप चाहिँ विभिन्न हुनसक्छ, पार्टीगत सङ्गठन हुनसक्छ होइन, अथवा लेखकीय सङ्गठन मोर्चाहरू हुनसक्छ। यस्तो ढङ्गले जाने नै हो। हेर्नुहोस् त्यस कारण लेखकहरू वैचारिक, सबभन्दा पहिलो कुरो त वैचारिक प्रतिबद्धताकै कुरा हो होइन। जब विचारमा प्रतिबद्ध भइसकेपछि त तपाईँ हेर्नुहोस् पार्टीलाई आरोप लगाइरहनु पर्ने स्थिति आउँदैन कि। जस्तो यो फोरमलाई, यो प्रलेसलाई पनि त्यो ढङ्गले उहाँहरूले नै नेतृत्व गर्न सकिने अवस्थामा जानु पर्यो नि त। साथीहरूलाई म त आग्रह गर्छु, तपाईँहरू बाहिर बसेर होइन, आउनुहोस् न। नेतृत्वदायी भूमिका आउनको लागि के गर्नुपर्छ त्यो अझ जोड। हुन त उहाँले आरोप लगाउने गरेको कुरो के भन्दाखेरि यहाँ चाहिँ सिन्डिकेट चलेको छ भनेर आरोप लागिरहेको छ, तर त्यो मात्रै पनि होइन। हेर्नुहोस् हामी मैदान छोडेर भाग्ने अनि त्यसपछि बाहिर बसेर आरोप प्रत्यारोप गरेर चाहिँ कहीँ पनि पुगिँदैन भन्ने लाग्छ मलाई। हेर्नुहोस् अहिले पनि नेपालमा चाहिँ विभिन्न किसिमको साहित्यिक महोत्सवहरू हुने गरेको छ। कसले आयोजना गरेको थियो, कसले खर्च गर्छ त्यसको होइन, खर्चको चाँजो फाँचो कसले गर्छ। त्यहाँ चाहिँ हाम्रा प्रगतिशील साथीहरूको पहुँच र सहभागिता रहने। हेर्नुहोस् होइन जहाँ पनि पुग्नुहुन्छ उहाँहरू। तर एउटा सङ्गठनभित्रै आबद्ध रहेर गर्न सकिने काम बाबा प्रगतिशील लेखक सङ्घले नै गर्न सक्छ नि त्यस्ता महोत्सवहरू होइन हो। त्यतातिर हाम्रो ध्यान जानु आवश्यक छ भन्ने लाग्छ। त्यस कारण म के भन्छु भनेदेखि यो साँगुरो हुँदै गएको भन्ने कुरा चाहिँ अलिकति साँगुरो चिन्तनकै उपज हो भन्ने लाग्छ है सुभाषजी। मलाई प्रष्ट मैले यति भन्न चाहेँ। हवस्, हामी कार्यक्रमको पहिलो ब्रेकको क्रममा छौँ। यतिखेर मसँग कुराकानी गरिराख्नु भएको छ कवि लेखक आरएम ढङ्गोल। उहाँ प्राध्यापन पेसासँग संलग्न हुनुहुन्छ र लामो समयदेखि नेपाली कवितामा कलम चलाइराख्नु भएको छ। उहाँसँग फेरि पनि जोडिनेछु। यतिखेर पहिलो ब्रेकको क्रममा छौँ। पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। हेटौँडाको पहिलो टेलिभिजन टिम टेलिभिजनमा छौँ। आज मसँग हुनुहुन्छ आरएम ढङ्गोल। कार्यक्रम सिर्जनाका सुशेलीमा आरएम ढङ्गोलसँग कुराकानी गरिरहेको छु। कवि लेखक आरएम ढङ्गोल फेरि पनि म तपाईँसँग जोडिन चाहन्छु र सुरुवातीमै एउटा कविता वाचनका लागि आग्रह गर्छु। म अर्को एउटा कविता सुनाउँछु। भाषा शीर्षकको कविता। यो पनि पछिल्लो कविता हो। यस्तो कुनै पनि राजकीय सूचनाको भाषा उसलाई स्वीकार्य छैन। यस्तो कुनै पनि राजकीय सूचनाको भाषा उसलाई स्वीकार्य छैन, जस्तो कि पूजाको लागि पूजा सामग्री यहाँ पाइन्छ। आफ्नो सानो घर र केही जिन्से सामग्री, जस्तो कि सस्तो खालको एउटा बाइक वा कार, केही थान क्रेडिट कार्ड, महिनावारी तलब र यही सेरोफेरोमा उसले झेल्नु परिरहेको श्रीमतीको घर खर्चको कचकच, छोराछोरीको घुर्की, इष्टमित्रसँगको ऐँचो पैँचोको गुनासो, यो भन्दा बढी राज्यले थोपर्ने अतिरिक्त करको सूचना उसलाई पटक्कै मन पर्दैन। उसलाई तिरो तिराउन राज्यले उसको दैनिक सपनाको जिम्मा लिनुपर्छ। उसलाई तिरो तिराउन राज्यले उसको दैनिक सपनाको जिम्मा लिनुपर्छ। उसको भोक र तिर्खाको सबै क्षेत्रफलमा सिँचाइ गर्नुपर्छ र जोखिमीका हरेक सिमानामा पहरेदारी गर्नुपर्छ। उसको अहमको गुठियार भत्काएर भाँडेर बिना कुनै राग द्वेष, बिना कुनै वैरभाव अरू कसैको भाषामा, अरूकै हिज्जेमा कसरी गाउन सक्छ उसले शान्ति र समृद्धिको गीत। जबरजस्ती थोपरिएको यस्तो कुनै पनि लय, सङ्गीत, सुर, ताल उसलाई पटक्कै स्वीकार्य छैन, जस्तो कि देशले रगत मागे मलाई बढी चलाऊ, जस्तो कि देशले रगत मागे मलाई बलि चढाऊ। धन्यवाद। देशले रगत मागे मलाई बलि चढाऊ। आजको मानिसको
कर्तव्यहीनताको एउटा नमुना बनिरहेको अवस्थालाई चित्रित गर्ने एउटा कविता पनि हो जस्तो लाग्यो। यो सजिलो प्रश्न पनि होला, कतिपय अर्थमा गम्भीर पनि रहला। कविता किन लेखिन्छ अथवा कविता किन लेख्नुहुन्छ तपाईलाई मैले सोधेँ। लेख्नु लेखकीय एउटा अहम पुरा गर्ने माध्यम भन्छु म। कुनै पनि चाहे तपाईँ कविता भन्नुहोस् या साहित्यका अन्य विधा भन्नुहोस्, व्यक्ति सत्ताको अहमलाई अभिव्यक्त गर्ने माध्यम हो। यसले जीवन जगतको पुनर्सृजन गर्छ। हेर्नुहोस्, पुनर्सृजन गर्ने क्रममा चाहिँ उसले आफ्नो अनुभूति मिसाउँछ, कल्पना मिसाउँछ, होइन, र आफूलाई व्यक्त गर्छ। म आफूलाई व्यक्त गर्नको लागि कविता लेख्छु र त्यसमा जिम्मेवारी, दायित्वबोध, एउटा मानव हुनुको एउटा सचेत, होइन, मान्छे हुनुको जिम्मेवारी बोध, दायित्वबोध पनि सँगसँगै मिसेर आउँछ। त्यसकारण लेख्ने कर्मलाई म मेरो वैयक्तिक अहम अभिव्यक्त गर्ने एउटा माध्यम त मान्छु नै, सँगसँगै यसमा जिम्मेवारी र दायित्वको कुरा पनि जोडेर आउने माध्यमकै रूपमा यसलाई लिन चाहन्छु। हजुर, समाजसँग जोडिने कुरामा तपाईँले अलिकति दायित्वबोधको कुरा पनि गर्नुभयो। त्यस हिसाबले पछिल्लो समय कविहरूलाई लाग्ने गरेको आरोप के छ भने समाजबाट कविहरू टाढिए अथवा कविहरू आफ्ना लागि लेखिराखेका छन्, समाजका लागि लेखिराखेका छैनन् भन्ने खालको आरोप लगाइने गरिन्छ। यसलाई कसरी हेर्नुहुन्छ? सही, यो आरोप एकदम सही हो। हेर्नुहोस् है, अहिले पछिल्लो समयमा के भइरहेको छ भने बिम्बात्मक घनत्व भन्छ नि, कतिले चाहिँ बुझ्दै नबुझिने खालको, होइन, बिम्ब थुपरेर कविता लेखिकन जटिल बनाएर आफूलाई अलि फरक देखाउने प्रयासहरू भइरहेको एक खालको ट्रेन्ड पनि देखिँदो छ। अर्कोतिर चाहिँ विचारको खेती गर्ने माध्यम बनाएर कवितालाई नारै नाराको चाहिँ त्यो थुप्रो बनाइदिने के, त्यस्तो खालको जोखिमी पनि छ। यो दुईटै खालको जोखिम यसमा छ। तर मलाई चाहिँ के लाग्छ भने कल्पना र अनुभूतिले यदि विचारको सूत्र पक्रिन सक्यो भने त्यो सम्प्रेषणीय हुन्छ, त्यो बलशाली पनि हुन्छ। त्यसकारण साहित्यको जुनसुकै विधा भन्नुहोस्, कविता भन्नुहोस्, कथा भन्नुहोस्, निबन्ध भन्नुहोस्, नाटक भन्नुहोस् या उपन्यास भन्नुहोस्, विचारको मेरुदण्डमा चाहिँ कविताको अथवा साहित्यको भाषा हुन्छ। अब त्यो भाषामा तपाईँले आशावादी जीवन दृष्टि व्यक्त गर्नुहुन्छ कि हुँदैन, सुन्दर जीवन निर्माणको इच्छा चाहना व्यक्त गर्नुहुन्छ कि हुँदैन, होइन, त्यो चाहिँ दायित्वबोधसँग गाँसिने, लेखकीय दायित्वबोधसँग गाँसिने पक्ष हो भन्ने लाग्छ। हामीले अहिले ध्यान दिनुपर्ने कुरा चाहिँ यही हो। किनभने अब अहिले मुलुक नै एक खालको जटिल अवस्थामा छ। हेर्नुहोस्, राजनीतिक हिसाबले पनि र अहिलेको जुन एउटा समस्या छ, विश्वव्यापी समस्या छ, त्यो हिसाबले पनि है। अब हामी सङ्क्रमणकै चरणमा छौँ भन्छौँ, हामी संविधान कार्यान्वयनको चरणमा छौँ भनौँ न। सङ्क्रमण भनेको अब सङ्क्रमणको त्यो अवस्थालाई त हामीले पार गरेका छौँ, होइन। तैपनि अब तपाईँले अहिले पनि संहिता लागू गर्ने सवालमा अनेक खालका जटिलताहरू, समस्याहरू छन्। त्यो जटिलता र समस्याहरूलाई चिर्ने काम त लेखक हो नि त। लेखकले लेखनका माध्यमबाट बाटो देखाउने हो कि, मान्छेमा रहेको निराशालाई चिर्ने, होइन, मान्छेमा रहेको अस्पष्टतालाई चिर्ने, त्यो माध्यम चाहिँ लेखन नै हो। लेखनका विभिन्न माध्यमहरू छन्, त्यसका माध्यमबाट यो बाटो देखाउने हो जस्तो लाग्छ। त्यसकारण हाम्रो गुरुत्तर दायित्व र भूमिका छ अहिलेको समयमा छन्। त्यसकारण कसैलाई अल्मल्याउने र आफै अल्मलिने खालको सिर्जनामा चाहिँ हामीले विश्वास गर्नु हुँदैन भन्ने लाग्छ। हजुर, जस्तो नेपाली कविताको आज लेखिरहेको नेपाली कविताको शक्ति चाहिँ कस्तो अनुभूति गर्नुहुन्छ? केही साहित्यकारहरूले जुन ढङ्गले ६२-६३ पछि लेखिरहेको कविताको एउटा तिखोपना थियो, त्यो चाहिँ बिस्तारै बोधो बन्दै गइराख्या भनेर टिप्पणी गर्नुहुन्छ। तपाईँले आजको भनौँ न यो ७० को दशकको नेपाली कविताको शक्ति कस्तो अनुभूति गर्नुहुन्छ? सुभाषजी, यस्तो छ, यो चाहिँ के भने मलाई लागिरहेको अहिले आख्यान चाहिँ मान्छेहरूको पठन रुचिको विषय बनाएको छ, होइन। पाठकहरूले धेरै चाहिँ खोजी पढ्ने चाहिँ आख्यान, होइन, अनि जीवनी संस्मरणहरू पनि बढी रुचिका साथ पढ्ने गर्छ। कवितालाई अलिकति गम्भीर पाठक पाउनलाई अलिक गाह्रो, होइन, र धेरै मान्छेले कविता लेख्ने, होइन, तर यसको पाठक चाहिँ त्यति धेरै छैन भनेर बजारमा सुनिन्छ कि। अब पुस्तक विक्रेताहरूसँग कुराकानी गर्दाखेरि हामीले त्यो सुन्ने गरेका छौँ।
तर मलाई के लाग्छ भने हेर्नुहोस् अहिलेको पछिल्लो 60को दशकै भनौस् होइन साहित्यका अन्य विधाहरूभन्दा कविता नै बढी उर्वर ढङ्गले आएको छ मलाई लागेको कुरा है किनभने अहिले कविताको तपाईँको चाहिँ स्थापत्य भन्छौँ हामी चाहे त्यो भाषिक स्थापत्य भनौँ चाहे होइन वैचारिक स्थापत्य भनौस् अथवा चाहिँ होइन शैलीगत स्थापत्य भनौस् त्यसमा धेरै खालको परिवर्तन देखा परेको मैले अनुभूत गरेको छु खास गरी समकालीन कविताको एजेन्डा कस्तो हुँदै गइरहेछ भनेदेखि स्थानीयताको विषयमा गइरहेको हुन्छ जस्तो भूगोललाई समात्ने जातिलाई सम्बोधन गर्ने नस्लीय पहिचानको कुरा गर्ने होइन अब सार्वजनिक पीडा भन्छौँ नि अब जो कोभिडको जस्तो सार्वजनिक पीडा भन्छौँ हामी यो त्यो पीडाको प्रस्तुति क्रममा मानवतालाई केन्द्रमा राख्ने होइन राजनीतिक अधिकार प्राप्तिका कुराहरूमा चाहिँ रुचि राख्ने यस्तो विषयवस्तुलाई सम्बोधन गर्दै आएको अवस्था देखिन्छ अहिले पछिल्लो कविताहरूमा फरक फरक खालको स्वाद देखिन्छ त्यसले गर्दाखेरि मलाई लाग्छ यो पछिल्लो कविता फिक्का हुँदै गएको यसले चाहिँ होइन कुनै खास एजेन्डालाई पक्रिन नसकेको भन्ने होइन कि त्यो एजेन्डालाई पक्रेर अगाडि बढाएको छ तर समस्या कहाँनिर छ भने त्यो एजेन्डाको चाहिँ पुलिन्दा बन्ने हो कि भन्ने पनि छ होइन धेरै कुरा म दिन्छु भन्दै कविता नै होइन भनौँ त अब राजनीतिक एजेन्डाको पुलिन्दा बन्ने हो कि दस्तावेज बन्ने हो कि घोषणापत्र बन्ने हो कि भन्ने डर हो त्यसबाट बस्नु चाहिँ आवश्यक छ हजुर जस्तो तपाईँले कुरा राख्दै गर्नु हुँदाखेरि जस्तो जातिका कुराहरू जातीय पहिचानका कुराहरू त्यसपछि वर्गीय पहिचानका कुराहरू त्यसपछि स्थानीयताका कुराहरू पछिल्लो समयको कवितामा आएको छ भन्नुभयो जुन 62-63 को मुभमेन्ट पछि एक खालको त्यो कुरा मुखर भएर गएको थियो संविधान निर्माण हुनु पूर्व भनौँ न त्यो कुरा मुखर भएर गएको थियो जब संविधान निर्माण भयो राजनैतिक रूपमा पनि ती कुराहरू अलिकति सेटल डाउन भएर अनि पछिल्लो समय चाहिँ अलिक त्यसको स्वर कमजोर भएको अथवा कविताको जुन तिखरपना मैले फेरि पनि रिपोर्ट गरेँ जुन तिखरपना कमजोर भएको हो कि भन्ने अनुभूति जुन आइराखेको छ त्यसलाई कसरी लिनुहुन्छ तपाईँले सही कुरो गर्नुभयो हेर्नुहोस् यो पहिले के हुन्थ्यो भने जस्तो पञ्चायत कालमा होइन हामी दिनु पुस्ताको विरुद्धमा चाहिँ कविता लेख्थ्यौँ नि त होइन साहित्यिक कार्यक्रमहरू गर्थ्यौँ नि त हाम्रो चाहिँ प्रहारको केन्द्रबिन्दु त पञ्चायत व्यवस्था थियो नि त होइन अब हाम्रो एकदम रहर रुचिको विषय बनाएको थियो त्यो सङ्घीयता के सङ्घीयता नआउनुसम्म गणतन्त्र नआउन्जेलसम्म गणतन्त्रको सपना कत्रो थियो हाम्रो भित्री हृदयमा भनौँ न अनि हामी त्यसलाई एजेन्डा बनाएर हिँड्यौँ नि त होइन अहिले त्यो प्राप्त गर्यौँ हामीले प्राप्त गरिसकेका छौँ नि होइन गणतन्त्र आइसकेका छ होइन संहिता लागू हुने चरणमा छ अब स्थानीय सरकारहरू बलशाली बन्दै गइरहेको छ होइन अनि यो अवस्थामा त निश्चित रूपमा के हाम्रो ध्यान हाम्रो लेखनको विषयवस्तु अलि अर्कोतिर मोडिनु स्वाभाविक हो हेर्नुहोस् किनभने कुन विषयमा हामी केन्द्रित हुनु भन्ने कुरो चाहिँ त्यो तत्कालीन चाहिँ समय परिवेशको एजेन्डा नै हुन्छ कि होइन जस्तो अब मैले भने नि त कि संहिता आउनुभन्दा अगाडि हामीलाई संहिता के नै थियो त्यस कारण अनेक कुराहरू गऱ्यौँ हामीले होइन देख्यौँ होइन गणतन्त्रको अनुहार हेर्नु थियो त्यस कारण हामीले होइन अब श्रीपेज बिनाको चाहिँ गणतन्त्र कस्तो हुन्छ भन्ने इच्छा आकाङ्क्षाले प्रेरित भएर कति आन्दोलन गरियो होला साहित्यिक आन्दोलनहरू भए लेखनहरू भए होइन तर अब अहिले त देखियो नि त श्रीपेज नभएका तर श्रीपेज लगाएकै अरू त्यस्तै खालको स्वरूप त देखाएको छ नि त त्यस कारण त्यसमाथि चाहिँ अहिले चोटिलो व्यङ्ग्यहरू भइरहेको छ हेर्नुहोस् असन्तुष्टिहरू छ होइन एक खालको सहमतिका विचारहरू बलशाली हुँदै गइरहेको छ राज्यले यसलाई ध्यान दिनुपर्छ हेर्नुहोस् तर कता कता के भनेदेखि अहिले चाहिँ अर्को कुरा के हुन्छ भने संहिताकै नाममा चाहिँ हामी कहाँ पुग्दैछौँ भने पनि एउटा चिन्तनको विषय बनाएको छ हेर्नुहोस् तपाईँले जातको कोटरीभित्र चाहिँ अब हामीले आफूलाई चाहिँ अहिले यतिखेर बन्द गर्ने होइन कि भन्ने बेलामा चाहिँ विश्व मानव जाति भन्ने हामी होइन अन्तर्राष्ट्रिय सीमै हुँदैन भन्ने मान्छे हामी र अब बाहुन छेत्री मङ्गोल होइन चुच्चे नाक र चाहिँ बुच्चो नाक भनेर त अब हुँदैन नि त संवेदना कुरा चाहिँ हो गर्न पाइन्छ पीडा भोगेको पीडाहरू व्यक्त गर्न सकिन्छ तर त्यसलाई राजनीतिक अस्त्र बनाउने अथवा त्यसलाई राजनीतिक अस्त्रको रूपमा मलजल गर्ने काम चाहिँ हामीले गर्नु हुँदैन भन्ने लाग्छ त्यो हो सुवाजी आदरणीय दर्शकवृन्द आज मसँग हुनुहुन्छ आरएम डङ्गोल कवि लेखक आरएम डङ्गोलसँग कुराकानी गरिरहेको छु दोस्रो ब्रेकको क्रममा छौँ ब्रेकपछि पुनः उपस्थित हुनेछौँ हेर्दै बस्नुहोला टिम टेलिभिजन
दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सिर्जनाका सुसेलीमा। टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुसेली प्रस्तुत भइराखेको छ। आज मसँग हुनुहुन्छ कवि लेखक आर्यम ढङ्गोल, उहाँसँग कुराकानी गरिरहेको छु। फेरि पनि जोडिन चाहे, तपाईँलाई फेरि स्वागत गर्न चाहन्छु र अलिकति नेपाली कविताको पछिल्लो समयको शक्तिको कुरा गरेँ। नेपाली कविता आज पनि नेपाल हामीहरूभित्र, त्यसमाथि पनि फेरि हामीहरूमा पनि विभिन्न ग्रुपहरूभित्र चाहिँ सीमित रहिराखेको छ हैन। हामी चाहिँ अलिक घेरा फराकिलो बनाउन सकेनौँ हाम्रो कविताले, हाम्रो जुन लेखन वृत्तले भन्ने कुरा आउँछ। यसलाई कसरी हेर्नुहुन्छ? पछिल्लो समयमा त हेर्नुहोस्, अब तपाईँले देखिरहनु भएको छ हजुर, विभिन्न पत्र पत्रिकामा छापिने साहित्यिक लेख रचना हेर्नु भने सिन्डिकेट छ भनिन्छ कि त्यहाँ होइन, एक खालको सिन्डिकेट। हजुर, अनि फेरि एकदम ऊर्जाशील छ कवि होइन, सृजन धर्मिताको दृष्टिले अब्बल छ, तर एउटा सानो कोठरीमा सीमित हुने कि चाहे त्यो हेर्नुहोस् त्यो वैचारिक हिसाबले नै किन नहोस् कि एउटा कस्तो भने आफ्नो दलको घोषणा पत्रभन्दा बाहिर नजाने किसिमले कि, अथवा दलीय प्रतिबद्धताको कुरा मात्रै गर्ने एउटा एक खालको घेरा, त्यस्तो घेरामा केन्द्रित भएको पनि मैले देखाएको छु। हाम्रो वाम आन्दोलनभित्र त्यो झन् चर्को छ, हेर्नुहोस् झन् डरलाग्दो छ। अनि अर्को चाहिँ के भने फेरि यो दलको घेराभन्दा बाहिर स्वतन्त्र भएर रहने भनेर फेरि अनि अधिकारको कुरा गर्ने होइन। अधिकारको कुरो स्वाभाविक हो, त्यो मैले अघि त्यसलाई नाजायज भनिनँ कि, तर अघि मैले भने नि अराजकता फैलाउने किसिमको त्यो अधिकारको कुराको अर्थ रहँदैन होइन। अथवा चाहिँ होइन, एक किसिमले भन्यो भने हामी बीचमा जातीय द्वेष फैलाउने खालको चाहिँ त्यो स्वतन्त्रताको अर्थ हुँदैन। हाम्रो लेखनीले त्यसलाई मलजल गर्नु हुँदैन भन्ने हो कि। त यो हिसाबले चाहिँ अहिले के छ भनेदेखि त्यो अलिअलि सानो सानो एउटा चाहिँ घेरामा आबद्ध भएर होइन लेखन कर्ममा चाहिँ रहेको अथवा आत्मरतिमा डुबिरहेको त्यो खालको स्थिति पनि देखिन्छ। हामी त्योभन्दा अलिकति फराकिलो चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। हजुर, त्यसरी लेख्नेहरू पनि छन् भन्ने लाग्छ है। हजुर, एउटा कविता तपाईँको सुनौँ अन्तिमतिर। पछिल्लो कविता फेरि बजार शीर्षकको कविता सुनाउँछु। बजारमा सबै थोक किन्न पाइन्छ, बजारमा सबै थोक किन्न पाइन्छ। खुसीको गीत, जीवनको कथा, उज्यालोको कविता, थरी थरी रहर, इच्छा आकांक्षाका रङहरू अथवा मूर्त अमूर्त लाग्ने सपनाले सजाइएको सबै बन्दोबस्ती सामग्री बजारमा सबै थोक पाइन्छ। बजारमा सबै थोक पाइन्छ, भए त्रासको टनिक, हिंसा प्रतिहिंसाको शस्त्र, ध्यानस्थ हुन सकिने मन्त्र, द्वन्द्व विग्रह मोचनको प्रज्ञासूत्र, भोक रोग विरुद्धको क्याप्सुल, मान्छेलाई परास्त गर्न सकिने सबै किसिमका हतियार बजारमा पाइन्छ। बजारमा सबै थोक पाइन्छ। हो, मान्छे यति बेला बजारको थोक सामग्री बनेको छ, उसलाई बजारले किन्छ, बजारले बेच्छ। धन्यवाद। मान्छे यतिखेर बजारको थोक सामग्री बनेको छ, उसलाई बजारले किन्छ, बजारले बेच्छ। यो बजारीकरण पुँजीवादको एउटा कुरूप स्वरूपलाई प्रस्तुत गर्ने कविता यहाँले प्रस्तुत गर्नुभयो। अब नेपाली कविताको कुरा गर्दै गर्दाखेरि अलिकति लिमिटेसनको कुरा अघि भइहाल्यो। साथसाथै नेपाली कविता, नेपाली साहित्यको कुरा गरौँ। नेपाली साहित्यमा पनि साहित्यिक पत्रकारिता तपाईँले पनि गर्नुभयो। तपाईँ शब्द संयोजन पत्रिकालाई लामो समय निकालिराख्नु भएको थियो। यसरी साहित्यिक पत्रकारितालाई पछिल्लो समय ब्रोडसिट पेपरहरूका जुन शनिबारी पृष्ठहरू छन् त्यसले खायो, अथवा जुन त्यो साहित्यिक पत्रिकाहरूमा लामा आलेखहरू छापिन्थे, गम्भीर हुन्थे, ती कुराहरू नभएर अहिले चाहिँ भनौँ न एउटा बिकाउ टाइपका 1000 शब्द भन्ने हुन्छ एउटा होइन, एउटा लिमिटेड शब्दहरूमा के बजारले माग्छ त्यो खालको साहित्यमा बढी हाम्रो दृष्टिकोणहरू जाँदै गयो भन्ने खालको एउटा कुरा छ। यसलाई कसरी लिनुहुन्छ? यो साहित्यिक पत्रकारिता पनि हेर्नुहोस् एउटा मिसन प्यासनको विषय बन्नुपर्ने थियो, त्यो भएको छैन। अहिले यतिखेर त के भएको छ भनेदेखि हेर्नुहोस्, विज्ञापन कहाँबाट सङ्कलन गर्ने भन्नेतिर दौडतिर हामी लाग्छौँ कि पत्रिका टिकाउनको लागि विज्ञापन। मलाई के लाग्छ भने महिनामा एकचोटि अनिवार्य रूपमा निकाल्नुपर्छ,
मासिक रूपमा, द्वैमासिक रूपमा महिनाको दुईटा के अरे 2 महिनामा चाहिँ होइन एउटा निकाल्नुपर्छ, त्रैमासिक रूपमा 3 महिनामा एउटा निकाल्नुपर्छ, यो चिन्तन हामीले बोकिरहनु म आवश्यक ठान्दैन। तपाईँले पत्रिकामा चाहिँ कस्तो सामग्री राखेर कसको लागि त्यो पत्रिका निकाल्न लागेको भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो कि होइन। अब टिक्नुपर्छ, राज्यले यदि चाहिँ प्राथमिकतामा चाहिँ राख्ने हो भनेदेखि त पत्र पत्रिकालाई टेवा दिनुपर्छ, टिकाउनुपर्छ भन्ने कुरा हो होइन। तर मैले मिसनको कुरा गरेँ नि त, तपाईँले कुन मिसनले पत्रिका निकालिरहनु भएको छ भन्ने कुरालाई तपाईँले मध्यनजर गर्नुभयो भने, त्यसलाई केन्द्रमा राख्नुभयो भने तपाईँ विज्ञापनको चाहिँ बजारमा तपाईँ जोडिनुहुन्न कि। मैले यो मेरो यो सपना पुरा गर्नुको लागि, मेरो यो होइन मिसन पुरा गर्नुको लागि यो पत्रिका निकाल्नु छ, हेरौँ न भनेर आफूलाई प्रयोग परीक्षणको घडीमा राख्ने हो। त्यसरी काम भइरहेको म देख्दिनँ। हेर्नुहोस् होइन, पछिल्लो समयमा त अब भनौँ न, अब साहित्यिक पत्र पत्रिकाको वर्गीकरणको कुरा उठ्छ, कसले कति पाउने कति नपाउने, क श्रेणीको कुन ख श्रेणीको कुन होइन, त्यसको होडबाजीमा मात्रै हामी दौडिरहेको देख्छौँ। अनि निकाल्नको लागि निकालेको जस्तो अवस्था पनि देखिया छ। हेर्नुहोस् होइन, त्यसलाई करिब ब्रोडसिट पेपरहरू जुन छ शनिबारी अङ्कहरू त्यसले खाएको जस्तो, अथवा त्यसले पनि अलिकति चाहिँ त्यसले पनि अलिकति के भयो भने प्रभाव चाहिँ पारेको छ। हेर्नुहोस् होइन, अब के भयो भनेदेखि दैनिक रूपमा निस्किने अथवा चाहिँ होइन यो जुन ब्रोडसिट पत्र पत्रिकाको कुरा गर्नुभयो तपाईँले, त्यहाँ निस्किने लेख रचनाहरू आम मान्छेले पढ्ने, पाठकहरूले पढ्ने देखिने भयो होइन। अनि त्यो के हुँदो रहेछ भने त्यसले गर्दाखेरि चाहिँ मान्छेको रुचि अहिले चाहिँ त्यतातिर भन्दा यतातिर बढी देखिया छ। फेरि अर्कोतिर पाठक पनि धेरै नदेखिने अवस्था कि एउटा पत्रिका तपाईँले निकाल्नु भएको पत्रिका हातै चाहिँ त्यो बाँड्दै हिँड्नुपर्ने अवस्था है, त्यो अवस्था पनि छ। ती सबै कारणले गर्दाखेरि मलाई लाग्छ साहित्य पत्रकारिताले त्यति फड्को मार्न सकेका छैन। तर अघि मैले भने नि मिसनको कुरा हो त्यो होइन, प्यासनको कुरा हो त्यो। मैले अघि भने यदि त्यो लक्ष्य उद्देश्यमा अडिग भएर लाग्यो भने मान्छेले गर्न सक्छ कि भोलि त्यो ऐतिहासिक दस्तावेज बन्न सक्छ नि त। समयले त त्यसलाई त मूल्याङ्कन गर्छ हेर्नुहोस् होइन। त्यस कारण त्यस्तो रूपमा चाहिँ लिनुपर्छ भन्ने लाग्छ है मलाई। हजुर, आज तपाईँसँग भेट भएर निकै गम्भीर र महत्त्वपूर्ण कुराकानीहरू भयो, केही कविताहरू सुन्ने अवसर पनि भयो। यस निम्ति यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद सुभाषजी, तपाईँहरूको टेलिभिजन परिवारलाई पनि र विशेषतः तपाईँलाई है। हवस्, आदरणीय दर्शकवृन्द, आज मसँग रहनुभयो आरएम डङ्गोल, उहाँसँग कुराकानी गरेँ। सृजनाको सुशैलीको अर्को अङ्कमा अर्का सर्जकसँग उपस्थित हुनेछु। आज अतिथिका रूपमा रहनुभएका आरएम डङ्गोल, म नियमित प्रस्तोता सुभाष खनाल र प्रविधिमा सहयोग गर्ने मनिल सम्पूर्णलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।